पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको अवरोध, रेठीपानी डाँडो काट्न वनको स्वीकृत। बुढी गण्डकी आयोजना बनाउन छुट्टै कम्पनी स्थापना, अधिकृत पुँजी 1 खर्ब यसरी जुटाइनेछ पैसा। नेकपा एकीकृत समाजवादीको केन्द्रीय परिषद बैठक, नेकपा एमालेसँग सहकार्यको बाटो बन्द गर्यो। एसपीपी सम्झौताको नयाँ ड्राफ्ट सरकारलाई देखाउन चुनौती, जसरी पनि चुनाव जित्नुपर्छ भन्ने मान्यता गलत, एमाले अध्यक्ष ओली। एसपीपी को पत्रबारे सेनाप्रति ओलीको आक्रोश, भने अमेरिकी दूतावासले सत्य बोलोस्। निर्वाचन आयुक्त ईश्वरी पौडेलबारे केपी शर्मा ओली, त्यतिसम्म झुटो बोल्ने मान्छे पनि हुँदो रहेछन्। एमाले अध्यक्ष ओलीको आरोप, माओवादी केन्द्रले सभामुख पदमा एमसीसी साट्यो। विप्लव नेतृत्वको नेकपा त्यागेका ओमप्रकाश पुनसहित नेता नेकपा माओवादी केन्द्रमा प्रवेश गर्दै। महत्वाकांक्षी योजना सहित वामदेवले बनाए आफ्नै पार्टी, नेकपा पुनर्गठन नभए चुनावी कार्यगत एकता। लगातार परेको बाढीले निकै ठुलो प्रभाव, देशका धेरै ठाउँमा झरी, केही ठाउँमा ठुलो वर्षा, नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह। रौतहट, कैलाली र कञ्चनपुरमा भारी वर्षा, नागरिकको मोबाइलमा अलर्ट, एसएमएस समेत। बाढीका कारण 1 जनाको मृत्यु, 100 घर विस्थापित। गायिका दिलमायाको हत्या प्रकरणबारे आयो निकै ठुलो खबर, अन्ततः श्रेष्ठले स्वीकारी हत्या गरेको कुरा। यसरी मारेका रहेछन् श्रेष्ठले तडपाई। दिलमायाको आज दाह संस्कार। तटबन्ध र ढल निकासको उचित व्यवस्थापन नहुँदा झापा बन्यो जलमग्न, 200 घरभन्दा बढी डुबान, 5 जनाको मृत्यु। भक्तपुरमा युवतीमाथि सामूहिक बलात्कार, 10 वर्षीय बालिका बलात्कृत, 50 वर्षीय पुरुष प्रहरीको नियन्त्रणमा। बाढीले सुन्दर हरैचामा 1 जनाको मृत्यु, विराटनगरमा 175 घर परिवार विस्थापित, छुट्टै स्थानबाट हतियारसहित 4 जना प्रहरीको फन्दामा। म्याग्दीको रहस्यमय गुफा, देउता भिर जहाँ पुग्न सजिलो छैन, कोरिया भाषा परीक्षामा 1800 पास। सिद्धबाबा खण्डको दर्जनौं ठाउँमा पहिरो, सिद्धार्थ राजमार्ग अवरुद्ध, पोखरीमा डुबेर 2 बालिकाको मृत्यु, गाडीसहित 3 भारतीय युवा सीमा क्षेत्रबाट पक्राउ। कञ्चनपुरको पुनर्वासमा चट्टान लागेर 2 जनाको मृत्यु। सप्तकोशीमा पनि बज्यो खतराको घण्टी, उता विराटनगरमा 289 परिवार विस्थापित, आयो बाढी दर्जनौं। यस्तो अवस्थामा दैनिक उपभोग्य वस्तुको मूल्य नियन्त्रण गरी सुपथ मूल्यमा आपूर्ति गर्ने व्यवस्था मिलाउन माग। राष्ट्रपति भण्डारी र प्रधानमन्त्री देउवाबीच भेटवार्ता, 2 घण्टा छलफल। नेपाली सिङ्गम भन्छन् फिल्ममा जस्तो सजिलो हुँदैन, रियल लाइफमा। अविरल वर्षाको कारण झापाको जनजीवन अस्त व्यस्त, 834 परिवार विस्थापित। के कति क्षति भयो, अरू यसबारे सम्पूर्ण जानकारी। र एसीको रिजल्टबारे आयो निकै ठुलो खबर, कहिले आउँदैछ रिजल्ट यसबारे जानकारी, पलसाथ छुट्ने बारे पनि ठुलो खबर। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अमेरिकालाई स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा सेनाले अमेरिकालाई पठाएको भन्दै सार्वजनिक भएको पत्र नक्कली भएको आशंका गरेका छन्। मदन भण्डारीको जन्म जयन्ती समारोहलाई हिजो सम्बोधन गर्दै उनले सरकारलाई एसपीपी ओरिजिनल डकुमेन्ट सार्वजनिक गर्न चुनौती दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई लक्षित गर्दै उनले भने, राष्ट्रियताको सवालमा मान्छेहरूले सस्तो बनाएका छन्। एकजना नेताले पटक पटक एसपीपी केपी ओली सरकारले ल्याएको भनेर अन्तर्राष्ट्रिय र राष्ट्रिय स्तरमा पनि झुट बोलिरहेका छन्। केपी ओलीको समयमा ल्याएको मैले भूमिका खेलेर रोकेँ भनेर हिँडिरहेका छन्। यो भन्दा धेरै झुट अरू कुरा
के हुन सक्छ। अहिलेको सरकारले एसपीपी सम्झौता गर्न लागेको बेलामा जनताले दरो गरेर उत्रिएकै कारणले पछाडि हटेको दाबी गरेका छन्। उनले भने अहिले एसपीपीमा पनि उहाँ प्रचण्ड त्यस्तै कुरा गर्दै हुनुहुन्छ। उहाँहरू अहिले सरकारमा हुनुहुन्छ। एसपीपी अहिले जुन ड्राफ्ट अहिले बाहिर आयो यो घातक छ। जनताले दरो दबाब दिएपछि पास गर्दिन भन्नुभयो। यो ड्राफ्ट कहाँबाट आयो? उनले सुशील कोइरालाले रक्षा मन्त्रीको हैसियतले मन्त्री स्तरीय निर्णय गरेर रक्षा मन्त्रालयले सेनालाई पत्र लेखेर एसपीपीमा अगाडि बढ्न भनेको दाबी गरेका छन्। म प्रधानमन्त्री असोज 25 गते भएको हुँ। सेनाले कुनै सल्लाह नगरी पहिलेकै आदेश अनुसार कार्तिक 10 गतेको मितिमा पत्र दिएको छ। म सरकारलाई अहिले पनि भन्न चाहन्छु, ओरिजिनल डकुमेन्ट कहाँ छ? उनले भने चलाखी नम्बरमा हातले लेखेको छ। पठाएको मितिमा पनि 27 अक्टोबर लेखेको छ। टिपेक्स लगाएर मिति सच्याइएको छ। म सरकारलाई भन्न चाहन्छु, हातले नलेखेको पत्र ल्याऊ। यदि दम छ भने ओरिजिनल पत्र ल्याउन उनले आग्रह गरेका छन्। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अविरल वर्षाका कारण झापा जिल्लाको जनजीवन निकै अस्तव्यस्त बनेको छ। जिल्लाभर वर्षाका कारण डुबान र कटालले 834 घर परिवार विस्थापित भएका छन्। कन्काई, रतुवा, बनिबानी, दमुवा, अदुवा, मक्करडुबा, ढ्याग्री खोला तथा पैनीबाट जनजीवन प्रभावित बनेको नेपाल रेड क्रस सोसाइटी झापाले जानकारी दिएको छ। रेड क्रसको तथ्याङ्क अनुसार खोल्साको पैनी भद्रपुर नगरपालिका 8 स्थित सुकुम्बासी बस्तीमा पसेपछि त्यहाँका 26 घरका 132 जना विस्थापित भएका हुन्। शिवस्ताछी नगरपालिका 4 स्थित सुकुम्बासी बस्तीमा कन्काई नदीको पानी पसेपछि 33 घरका 118 जना विस्थापित भएका छन्। उनीहरूलाई तिरुवन माविमा सारिएको छ। गौरदह नगरपालिका 6 स्थित लेललियामा रतुवा नदीको पानी पसेपछि 125 परिवारलाई उच्च स्थानमा सारिएको छ। गौरीगञ्ज गाउँपालिका 1 स्थित टपु बस्तीमा बनियानी र कन्काई नदीको पानी पसेपछि 45 घरका 121 जना विस्थापित भएका छन्। उनीहरूलाई छिमेकीको घर र राजजानकी माविमा सारिएको छ। त्यसकै झापा भने यतिखेर अस्तव्यस्त बनेको छ। पुरै डुबानमा परेपछि मानिसहरू आवागमन र सवारी साधनहरू समेत ठप्प भएका छन्। मात्र अहिले त्यतातिर सुरक्षाकर्मी मात्रै परिचालन गरिएको छ। उद्धार कार्य जारी रहेको छ। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आफ्नै आमा माडी नगरपालिका 6 स्याउली निवास बस्ने 55 वर्षीय मायादेवी तामाङको हत्या गरेको आरोपमा 37 वर्षीय अर्जुन तामाङलाई सोमबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। आफ्नै मकैबारीमा अर्जुनले धारिलो हतियार प्रहार गर्दा उनकै आमाको मृत्यु भएको भन्ने खबर प्राप्त हुन साथ इलाका प्रहरी कार्यालय माडीबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको जानकारी दिएको छ। घरायसी विवादका कारण आमामाथि धारिलो हतियार प्रहार गर्दा आमाको घटनास्थलमै ज्यान गएको हो। साथै उता भने 10 वर्षीय बालिकालाई जबरजस्ती करडी गरेको अभियोगमा पटेरवा सुगौली गाउँपालिका 1 गदियानी टोल बस्ने 50 वर्षीय जाजुल राउत गद्दीलाई सोमबार दिउँसो प्रहरीले नियन्त्रणमा लिएको छ। ती बालिकालाई गद्दीले जबरजस्ती करडी गरेको भन्ने जानकारी प्राप्त हुन साथ इलाका प्रहरी कार्यालय पटेरवा सुगौली र प्रहरी चौकी रङ्गपुर टाढीबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको जानकारी आएको छ। नेपालमा यस्ता हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराधहरू दिन प्रतिदिन बढ्दै गएका छन्, तर नेपाल सरकार भने मौन बस्दै गएको छ। यो विषयमा पनि तपाईको प्रतिक्रिया राख्नुहोला। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। एपीएस कोरिया भाषामा 1809 जना उत्तीर्ण भएका छन्। वैदेशिक रोजगार विभाग एपीएस कोरिया शाखाले प्रकाशन गरेको नतिजामा कृषि तथा पशुपालनतर्फको पहिलो चरणको परीक्षा सहभागीहरूमध्ये 1809 जना उत्तीर्ण भएको जनाइएको छ। 2079 जेठ 19 गतेदेखि असार 3 गतेसम्म भएको परीक्षामा 6597 जना सहभागी भएका थिए। यीमध्ये 1809 जना मात्र उत्तीर्ण भएको सूचनामा उल्लेख गरिएको छ। उत्तीर्ण परीक्षार्थीहरू कोरियामा रोजगार आवेदन फारम भर्न योग्य भएको सूचनामा उल्लेख गरिएको हो।
दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्ता गठबन्धनमा रहेका 3 दलले एक आपसमा अर्को गठबन्धनको तयारी गरिरहेका छन्। सत्ता गठबन्धन दलका नेपाली काङ्ग्रेस बाहेकका मुख्य 3 घटक नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी एस र जनता समाजवादी पार्टीका शीर्ष नेताहरूले अर्को गठबन्धनको तयारी गरेका हुन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, एस पार्टीका अध्यक्ष माधव कुमार नेपाल र जसपाका अध्यक्ष उपेन्द्र यादवबीच धेरै पटक भएको छलफलका क्रममा यस्तो कसरत सुरु भएको हो। सोमबार बिहान एकीकृत समाजवादी पार्टीका तर्फबाट नयाँ मन्त्रीहरूको शपथ कार्यक्रम नसकिँदै सत्तारूढ दलका 3 नेताहरू गोप्य रूपमा छलफलमा जुटेका थिए। बिहान 11 बजे राष्ट्रपति कार्यालय शीतल निवासमा नवनियुक्त मन्त्रीहरूको शपथ हुँदै गर्दा उनीहरू उपेन्द्र यादवको निवासमा गोप्य रूपमा छलफलमा जुटेका हुन्। उनीहरू यादवको निवासमा जानु रहस्य भएको बताइएको छ। माओवादीका एक नेताले भने काङ्ग्रेसले साह्रै पेलेको छ, सोही बारेमा छलफल गर्न उनीहरू जुटेको बताइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले आइतबार मन्त्री परिषद पुनर्गठन गरेका थिए। नेकपा एकीकृत समाजवादीले पठाएका नयाँ मन्त्रीलाई प्रधानमन्त्री देउवाको सिफारिसमा आइतबार नै राष्ट्रपति विद्यादेवी भण्डारीले नियुक्ति गरेकी थिइन्। पुनर्गठित मन्त्रीमण्डलमा पर्यटन मन्त्रीमा जीवनराम श्रेष्ठ, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीमा भवानी प्रसाद खापुङ, शहरी विकास मन्त्रीमा मेटमणि चौधरी, श्रम मन्त्रीमा शेरबहादुर कुँवर र स्वास्थ्य राज्य मन्त्रीमा हिराचन्द्र केसीलाई नियुक्ति गरिएको छ। समाजवादीले गत जेठ 22 सरकारमा रहेका मन्त्री फिर्ता बोलाएर नयाँ मन्त्री पठाउने निर्णय गरेको थियो। साथै यता भने तर माओवादी अध्यक्षका कारण प्रधानमन्त्री शेरबहादुर देउवाले रोकेको विषयमा यस पार्टीका अध्यक्ष माधव कुमार नेपाल जानकार भए पनि उनले काङ्ग्रेसकै कारण अवरोध भएको बताउँदै बेग्लै अर्को समूह बनाउने प्रस्ताव अगाडि सारेसँगै नेपाली काङ्ग्रेसभित्र खैलाबैला मच्चिने भएको छ। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आत्महत्या गरेकी भनेकी गायिका दिलमाया विश्वकर्माको हत्या भएको पुष्टि भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार दिलमायाको हत्या श्रीमानको रुममा सँगै बस्ने गरेका सिन्धुपाल्चोकका 38 वर्षीय खिलबहादुर श्रेष्ठले गरेको बताइएको छ। उनले राति 2 बजे मृतकको कोठामा गई बिहान 4 बजे हत्या गरी भागेको बयान दिएको काठमाडौँका एसपी दिनेश मैनालीले जानकारी दिएका छन्। उनका अनुसार महाराजगञ्ज स्थित कतार भिसा सेन्टर नजिक सडक किनारमा पोको पारी फालेको अवस्थामा मृतकको शल समेत फेला पारी बरामद गरिएको छ। गत शनिबार तारकेश्वर 11 नेपालटार स्थित कोठामा बसेकी सुर्खेत गुर्बाकोटकी दिलमाया मृत अवस्थामा फेला परेकी थिइन्। तत्कालीन प्रहरी वृत्त बालाजुबाट अनुसन्धान अधिकृत र प्रहरी नायब उपरीक्षकको टोली साथै काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट अनुसन्धान अधिकृत सहितको प्रहरी टोली घटनास्थलमा गई अनुसन्धानलाई तीव्र बनाएको थियो। अनुसन्धानका क्रममा मृतकको घाँटीमा डाम जस्तो देखिए प्रस्ताव प्रहरी अधिकृतद्वारा घटनालाई शङ्कास्पद रूपमा लिए सूक्ष्म तवरले थप अनुसन्धान गरिएको प्रहरीले जनाएको छ। थप अनुसन्धानको क्रममा विगत 7-8 महिना पहिलेदेखि सिन्धुपाल्चोक जिल्ला चौतारा सागा चोक गढी नपा वडा नम्बर 1 का एक घर भई हाल काठमाडौँ गोठाटार बस्ने सूर्य भनिने खिलबहादुर श्रेष्ठ मृतकको कोठामा गई मृतकको श्रीमान भनी सँगै बस्ने गरेको खुल्ना आएको थियो। खोज तलासकै क्रममा आइतबार दिउँसो करिब 2 बजेको समयमा खिलबहादुर श्रेष्ठलाई तारकेश्वर नगरपालिका 11 नेपालटारबाट नियन्त्रणमा लिएको हो। मृतकका बुबाले खिलबहादुर माथि मुलुकी अपराध संहिता ऐन 2074 को परिच्छेद 12 को ज्यान सम्बन्धी कसुरमा किटानी जारी दिएका छन्। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आजबाट 3 दिन मनसुन थप सक्रिय हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो देशभर सामान्यदेखि पूर्ण बदली रहने विभागले जनाएको हो। आज प्रदेश 1 मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेशका थोरै र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। पूर्वी नेपालका केही स्थानमा गैरातीदेखि भारी वर्षा भइरहेको छ। भारी वर्षाका कारण राति 12 बजेदेखि झापाको भद्रपुर, बिर्तामोड, शनिश्चेर, टरे, दोमुखा, कन्काई र आसपासमा भारी वर्षा मापन भएको बाढी पूर्वानुमान महाशाखाले जनाएको हो। भारी वर्षाका कारण पहिरो, भूक्षय तथा उच्च बहावको सम्भावना रहेकाले सतर्कता अपाउन विभागले यसअघि नै विशेष बुलेटिन जारी गर्दै जनाइसकेको छ। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नवनियुक्त शहरी विकास मन्त्री मेटमणि चौधरीले नेताहरू घमण्डी भएकाले देश अगाडि बढ्न नसकेको दावी गरेका छन्। आज सोमबार पद तथा गोपनीयताको शपथपछि मन्त्रालयमा पदभार ग्रहण गर्दै मन्त्री चौधरीले यस्तो बताएका हुन्। उनले मुलुक चलाउने मान्छे घमण्डी हुन्जेल देश अगाडि बढ्न नसक्ने जिकिर गरेका छन्। मन्त्री चौधरीले सबैले आफ्नो ठाउँबाट सके जति देश विकास गर्न सहयोग गर्नुपर्ने उनको भनाइ छ। उनले नेताहरूले नीति बनाउँदा आफू सुरक्षित हुने
किसिमबाट नीति निर्माण गरेको भन्दै इमानदारीको खाडल भर्न अब लाग्ने बेला आएको बताएका छन्। उनले भने मुलुक अघि जान नसक्नुको एउटा मात्रै कारण के हो भने हामी सबै धेरै घमण्डी भयौँ। मुलुक चलाउने मान्छे पनि घमण्डी भयो। कर्मचारीको बारेमा त के कुरा भनौँ र, तर हामीले आफ्नो तर्फबाट पनि जे गर्नुपर्ने हो त्यो गरिरहेका छैनौँ। मन्त्री चौधरीले देश बनाउनको लागि सुदृढ र सशक्त प्रतिबद्धता जनाउन आवश्यक रहेको भन्दै घुस खाने नभई सामूहिक प्रतिबद्धता जनाएर काम गर्नुपर्नेमा जोड दिने बताएका छन्। उनले मन्त्रीहरूले घुस खाँदा पैसा धेरै कमाउने र मुलुक नबन्ने र घुस नखाँदा पैसा नहुने भएकाले अप्ठ्यारो परेको बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। शहरी विकास मन्त्री हुँदा रामकुमारी झाँक्रीको सचिवालयमा काम गरेको पैसा नपाएको पत्रकार कान्ति न्यौपानेले आरोप लगाएका छिन्। मन्त्री रामकुमारी झाँक्री बाहिरिसकै उनले सामाजिक सञ्जाल मार्फत आफूले उनको सचिवालयमा काम गरे बापत 6-7 महिनाको तलब नपाएको गुनासो गरेकी हुन्। तर झाँक्रीले भने न्यौपाने नेताको भनसुनका आधारमा सचिवालयमा काम गर्न आएको तर आफूलाई मन्त्रालयमा कुनै सहयोग नगरेको दावी गरेका छन्। न्यौपाललाई फागुनदेखि नै सचिवालयबाट बिदा गरेको रामकुमारी झाँक्रीको भनाइ छ। मेरो प्रिय सहयोगी मेरो काममा सहयोग गर्ने होइन कि सचिव र अन्य कर्मचारीसँग आफूसँग सरोकार नभएका विषयमा चासो राख्ने, कन्सल्टेन्सी लिस्ट माग्ने, मेरो सुविधा दिनु भनेर मन्त्रालयको आन्तरिक शाखामा गएर माग्ने आदि कुरा थाहा पाएपछि मेरो सार्वजनिक खर्च कटौतीको अभियानलाई समेत अप्ठ्यारो पार्ने भएपछि मैले नराख्ने निधो गरी फागुनको पहिलो हप्ता नै आजसम्मको कामका लागि धन्यवाद, अब मलाई सहयोग गर्न आउनु पर्दैन भनेको थिएँ। मन्त्री रामकुमारी झाँक्रीको दाबी छ। उनले थप लेखेकी छिन्, मैले त 1 महिना पनि सहयोग गरेको पाइनँ। उनले कति समाचार लेखिन् देख्न सक्नुहुन्छ। आफूले कुनै काम नगरी श्रमजीवीको नाममा तलब माग्न मिल्छ? म बाचुन्जेल मेरो काम गरेको विवरण लिएर आउनुहोस्, म मेरो आफ्नै तलबबाट दिउँला। रामकुमारी झाँक्रीको यस्तो जवाब छ।